ल हाम्रो चाहिँ अब चाहिँ जाने तयारी हुँदैछ है त्यो चाहिँ पुरै लगेज अल सेटअप टु गो अनि यता चाहिँ सरले चाहिँ पुरै गर्दै हुनुहुन्छ है यसमा चाहिँ आइस एकचोटि हाल्छ पक्लिनु ल यहाँ पनि यो म्याटहरू हाम्रो वकी टोकी त्यहाँ छ है अनि यता सरको गाडीमा चाहिँ के छ है फुटबल छ है केटा तास छ कि छैन त हामीसँग तास अब चाहिँ टेबल सेटअप एभ्रिथिङ भइरहेछ है हाम्रो सरको चाहिँ यताबाट ट्याक्क लाएर यो चाहिँ मेरो टेन्ट हो अब चाहिँ हामी चाहिँ अलमोस्ट जान रेडी म चाहिँ यो गाडीमा बस्छु आज चाहिँ हामी चाहिँ अब ट्याक्क लन्च ब्रेकमा है गाइज यहाँ चाहिँ सरर चाहिँ यो चाहिँ हामी टक्क कुटुम्ब भन्ने ठाउँमा चाहिँ ब्रेकिङ पोइन्ट फर क्विक लन्च हामी डिजेल हालियो अब लाग्छौँ खै त्यही त नि के यार ल गाइस हामी यहाँबाट यस्तो ठाउँमा आउँदैछौँ है यो त डेन्जरै छ त सल्दै अफ रोडको मजा नै यही हो हामीले चाहिँ अब टायर डिफ्लेट गर्नुपर्ने भयो खास यस्तो गर्नुपर्दो रहेछ ल टायरको चाहिँ हावा फाल्न पर्ने रहेछ कि अफरोडमा यता एउटा हुँदैछ यता अर्को हुँदैछ ल गाइस अफरोडको मजा भनेकै यही हो मुक्तिनाथको त टाइम स्टेन हो यो मुक्तिनाथ त के हो र यहाँ हाम्रो त पुरै रेकर्डेड हो नि अनि अब चाहिँ हामी यताको टायर यस्तो बवाल बाटोबाट आइयो हामी भिडियो बनाउनु कति मजा आउँछ ल यस्तो बवाल बाटो आउँदैछ मलाई जाऊ न जाऊ 80 degree incline down छ यस्तो बाटो चाहिँ हामी जाँदैछौँ हाम्रो सर हुनुहुन्छ एक्सपर्ट अति नै छ क्या यहाँबाट हेर्दा त्यो आऊ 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 यता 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 त्यहाँ बाटो भन अलिकति यता अलिकति यता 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 अब पर अलिकति काठमा कट्छ होला अब कट्छ पछाडि चाहिँ ख्याल गर्नु है सरी हो अब Oh, mission accomplished.
ल हामी चाहिँ डेस्टिनेसन आइयो है सर सारा आज चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ क्याम्प फायर हुन्छ र त्यहाँ चाहिँ हाम्रो चाहिँ क्याम्पिङ हुन्छ। ल हाम्रो चाहिँ अब सेटअप हुँदैछ है गाइस। ल धन्यवाद। बियर पनि आइसक्यो। यङ ह्यान्ड रेज यसो वाटर द प्लेस ल चेयर्स हाम्रो चाहिँ उता साथीहरू फुटबल पनि खेल्दै हुनुहुन्छ। यता के निकाल्दैछन् केटाहरूले। अब यहाँ चाहिँ हल्का फुल्का सेटअप हुँदैछ अब है गाइस। गन सेटअप नाउ। सबैले आफ्नो टेन्ट फिक्स गर्दै केटाहरू चाहिँ यता सर र टेन्ट फिक्स गर्दै। मेरो टेन्ट चाहिँ उता छ। ल अब सेटअप चाहिँ यस्तो हुँदैछ है। यता ट्याक्क सेटअप हुँदैछ। यता टेन्टको सेटअप हुँदैछ ट्याक्क यस्तो छ। यहाँ पुरै जङ्गलको बिचमा यहाँ लाइट इलेक्ट्रिसिटी मोबाइल नेटवर्क केही पनि छैन गाइस। यो चाहिँ अराउन्ड 15 किलोमिटर्स फ्रम हाइवे। तपाईँको सिडनीबाट चाहिँ 2.5 आवर्स लाग्छ है। हाम्रो चाहिँ मकै पल्ने कार्यक्रम भइरहेछ है गाइस। साथीहरू चाहिँ त्यता किचनको सामग्रीहरू गर्दैछन्, प्रिपरेसन गर्दैछन् र हाम्रो चाहिँ मकै पोलिँदैछ यहाँ। र साथीहरू चाहिँ आफ्नै धुनमा बस्दैछन्। यहाँ चाहिँ हाम्रो चाहिँ बार्बिक्यू भइरहेछ है थालेछ। यता साथीहरू चाहिँ किचनको प्रिपरेसन गर्दैछन् केटाहरू। साह्रै रमाइलो ठाउँ। केटाहरू चाहिँ अब किचनको प्रिपरेसन गर्दैछन्। यो हामी चाहिँ अहिले कता आउँदैछौँ सर? हामी चाहिँ ब्लू माउन्टेन भन्दा अलिकति माथिको क्याम्पिङमा छौँ। हामी 8 जना छौँ होइन। यो चाहिँ सिडनीबाट अराउन्ड 2.5 आवर होइन। अराउन्ड 2.5 आवर्स। अहिले हामी क्याम्प फायर गरिराखेको छौँ। निर्देशले चाहिँ खानेकुराको हाम्रो हेड सेफले प्रिपरेसन गर्दै हुनुहुन्छ होइन। चलिरहेको छ। वेयर गोइङ टु ह्याभ लट अफ फन। आज हामी यहीँ बिताउँछौँ, भोलि पनि हामी यहीँ बिताउँछौँ र सन्डे मात्रै हामी घर जान्छौँ। अनि यसको चाहिँ बजेट चाहिँ तपाईँहरू चाहिँ नर्मल्ली है अब फ्यामिलीहरूसँग आउँदाखेरि साथीहरूसँग आउँदाखेरि चाहिँ इट डिपेन्ड्स होइन। खासै अब इट डिपेन्ड्स तपाईँहरूले कस्तो खानुहुन्छ के खानुहुन्छ। हामीले चाहिँ नर्मल्ली बियर अनि सब चिकन होइन यस्तो भेज आइटम खाने पनि साथीहरू हुनुहुन्छ। यहाँ केटाहरू चाहिँ बनाउँदैछन्, बनाउन सुरु गर्दैछन्।
बजेट अनुसार तर चाहिँ वान अफ द बेस्ट प्लेस वान अफ द बेस्ट मोमेन्ट यु इन्सिडेन्ट यु रिकल मस्ट लास्ट हो यो लास्ट हो यति भएर भयो ल अब चाहिँ हाम्रो चाहिँ किचनको चाहिँ कटिङ आइटम स्टार्ट हुन थालेछन् साथीहरू चाहिँ आफ्नै ठाउँमा Sometimes it happens like this. पानी परेको अवस्थामा पनि हैन वी ओभरकम द रेन यस्तो छ पानी पर्दैछ हामी चाहिँ पुरै केटाहरू चाहिँ पुरै रहिलामा ल हाम्रो यस्तो पानीको बावजुद पनि हामी यस्तो स्ट्रगल गर्दै यहाँ चाहिँ हाम्रो चाहिँ खाना पाकिरहेछ भात पाकिरहेछ हैन केटाहरू पुरै छाता ओढेर हैन यस्तो छ र यहाँ चाहिँ पुरै बारबिक्यू के गर्दै ओके ओ माय गॉड यो चाहिँ पुरै मटन करी बनिरहेछ गाइस Guys, good morning. This is another next day. अब चाहिँ ब्रेकफास्टको रेडी हुँदैछ है यहाँ चाहिँ केटाहरू चाहिँ आगो बाल्दैछन् हाम्रो टेन्ट चाहिँ ल साथी हो हाम्रो चाहिँ ब्रेकफास्ट चाहिँ टी चाहिँ यस्तोमा पाक्दैछ ल हाम्रो चाहिँ यो ट्रेकिङ हुँदैछ गाइस उता धेरै माथि डाँडामा पुगेर यहाँसम्म आइयो ल गाइस हामी चाहिँ अब फिसिङ गर्न जाँदैछौँ है यहाँ चाहिँ सानो रिभर पाइयो त्यही भएर चाहिँ बाटो चाहिँ यस्तो छ हाम्रो मनसुन माइक चाहिँ पुरै फिसिङ रड लिएर एकदम प्रो मान्छे हैन हो अनि यतिकै थापेर बस्ने हो कि यतिकै राखेर हामी जाने हो हो यो माछा छ नि हाम्रो बेड त्यो बेडलाई चाहिँ त्यो अरू ठुलो माछाहरूले पनि सानो ठुलो माछा भनेर खाना आउँछ कि पाल्यो भने त्यो खाना आएर कवर दिन्छ नि त्यो बेलामा हामीले होइन कहिले चाहिँ मान्छेहरूले त्यति छोडिदिन्छ पनि ओके तर हामीले त्यति गहिरो छैन माछा छैन तर यस्तरी एकछिन त राखिराख्नु पर्छ होला नि के हो यार मलाई के भन्छ ताजमा सिकाउँदाखेरि चाहिँ अनि त्यसो तान्नु पर्छ हुन्थ्यो कति राख्छ पनि त्यो राख्ने नि अलिक छोडिदिने होला है अलिक छोडिदिउँ कसैले माछाले खायो भने त्यो आङ्कोसीमा उ त हुने होला ल हामी चाहिँ यत्तिकै छोडेर हेरौँ के हुन्छ जस्तो नाग्न हुन्न भन्छन् यार
नेपालमा फेरि ल हाम्रो चाहिँ अब अहिले कति 9 बजे गाइस हैन अब ब्रेकफास्टको लागि रेडी हुँदैछ यता चाहिँ केटाहरू चाहिँ ब्रेकफास्टको लागि चाहिँ शेफ Deb and Ben is preparing for breakfast. कफी कति खाने हो केटा के बनाउन थालेको हो यहाँ भुटेको भात ल त हामी सर यो स्टाइल त बबालै हो के यसलाई टोस्ट गर्ने हो यसमा के जान्छ भन त एकचोटि बेकन एन्ड रोल ओन्ली ल गाइस हामी चाहिँ अफ रोड ड्राइभ लाग्यो मिस्टर डेभ इज हियर एन्ड वी आर हेडिङ टु अफ रोड राइड साइडको थिचेर बोल्ने है त्यो साइडमा छ है एउटा त्यो त्यो पनि सही हो अफ रोडको मजा चाहिँ यही हो गाइस स्लोली एउटा गाडी यहाँ छ एउटा गाडी उताबाट आइरहेको छ अहिलेको गाडी चाहिँ उताबाट गयो अब हाम्रो गाडी चाहिँ यताबाट जाँदैछ बाटो हेर्नुहोस् त गाइस कति टफ छ अब चाहिँ हावा हाल्ने कार्यक्रम हुँदैछ हाम्रो मजा भनेको यही है सर कि यो गोफलेले चलाउँछ यसले सोल्टी यसले जानेछ कि Oh, it's fucking heavy, mate.
Yeah. Oh. This is the real enjoyment of off-road. Look at this. They're trying to help us. The guys chalked. Look. बाटो चाहिँ यस्तो छ guys. Whoa, mission accomplished, guys. Mission accomplished. Our next, give a try, okay? Oh, धुआं पनि फालेछ यार. हामीलाई चाहिँ यिनीहरू दुईजना केटाहरूले चाहिँ हेल्प गरे है. अब चाहिँ एउटा मिसन एक्कम्प्लिस्ड भयो. नेक्स्ट राउन्ड. ये बाबा यो त नेक्स्ट लेभलको छ यो त. Oh my god. हाम्रो त सक्दैन जस्तो लाग्यो. ल तेरो गाडी त आउँदैन यार. अँ तेरो गाडी 100% आउँदैन यार. 100%. देवको गाडीसँग चाहिँ हाम्रो बाबा ल गाइस हामी अब यस्तो बाटोबाट आउँदैछौँ. हेर इभन मान्छे हिँड्न पनि गाह्रो छ. What do you think, brother? Hey guys, kids, eh? What's that? Yeah, Oh, amateur. Yeah.
Yeah, same. I reckon if you come real quick, Thanks, man. enjoy, have fun. Okay. Don't fuck your car up too much, alright? Just my boy. If you break a fender or something, leave it on a tree so I can see it on the way out. See ya. ल हाम्रो यो मुक्तिनाथको 10 यही बाटो गएको कसो तर होइन हाम्रो त सक्दैन यार देवको जान्छ है बेनिफिटको जान्न कि देवको टायर फक्छ कि टायर खतरा हुन्छ टायरले गर्दा हामी रोकिँदैन कि गाडी के सिधेर के मान्छे हिँड्न नि गाह्रो भएको मात्र अनि त्यहाँ चाहिँ त्यहीँबाट त्यही माथिबाट लग्यो हुन्छ यहाँ राख्नु पर्यो तर अझै एउटा चाहिन्छ यार अहिले कुरा के हो भन्दा तैँले यहीँ हाल्नुपर्छ है पर्टिकुलरली यहीँ हाल्नुपर्छ तैँले है यहीँ हाल्नुपर्छ तैँले यहाँ र माथि यस्तै हो कि बेल्छ चाहिने फुटाइदिन्छ नि त रोकिन्छ नि त भाइ म आम छेउमा तिम्रो साइडमा बसौ यहाँ लिएर आऊ ल पर्टिकुलर आवाजै हो भने यहीँबाट झार्नुपर्छ है लकको साइडमा लेफ्ट ह्यान्ड साइडमा तेर्सो पारिदिएको कान्छ हो अनि त्यो लकको तल उ हालिदेऊ त्यो अर्को काठ त्यो अर्को ढुङ्गा एउटा गाडी चाहिँ बल्ल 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 पास भयो अर्को गाडी चाहिँ ल हेरौँ गाइस Awkward.
त खोल्दै त मलाई लास्ट चाहिँ हामी हेर्ने मान्छेलाई कस्तो भएको थियो भनेपछि हेर्ने मान्छेलाई कस्तो भएको थियो अहिले अहिले हेर्ने होइन कि अहिले एडिट ल चेयर्स गाइज ल यो चाहिँ हाम्रो एकदम सफल भएको उपलक्ष्यमा त्यो पुरै पावर लाग्यो त्यो गर्दा नि गएको थिएन है क्या त्यहाँ के अड्किँदाखेरि मेरो दिमागमा त के भयो त्यो डिप्सकको त मलाई यादै भएन पानी परेको जस्तो ध्वस्त छ हाम्रो स्थिति गाइड पुरा रहेछ पुरा अब त बले नि के उपाय छ र पानी छैन झारले चलाएर बिग्रियो कस्तो छ भन्दै त एकचोटि look at the juice coming out, mate. Perfectly medium, nicely marinated, nicely seasoned. The beautiful packing lamb carpet, mate. That's what it is. टाङबाट छिर्यो भने त 5 पुसअप हो नि केटा अब फेरि छैन पुसअप खेला होइन टाङबाट छिर्यो नि के टाङबाट छिर्यो भने 10 पुसअप ल 10 पुसअप गर्दैन बे टाङबाट छिर्यो भने 10 पुसअप है 10 पुसअप ए सुनमा छोड्नु नि सुनमा जाने रेडी हो मैले दिएँ अब त सबै ठुलो है केटा अब जता खाल्नु भयो क्लबको वार्षिक हान्दिने हो वार्षिक हानेको तिम्रो 4-5 रुपियाँ पर्छ कि त्यो भएर सबैले तिर्ने सबैले तिर्ने अनि 4-5 रुपियाँ तिर्ने जहिले पनि बुक गरे भयो कि त्यसपछि नाभिबाट हुन्छ त त्यो यति तातिसक्यो कि माथि बल्न थालिसक्यो लस्सी खोल्दै गए चाहिँ आउँथ्यो कि त्यहाँ टोपी हिँड्नु पर्थ्यो यो अनि तरिका अब चाहिँ दाउरा हाल्दिने चलाइदिने कि स्पुन कहाँ तिमी स्पुन भेटायो स्पुन थियो नि हामीले हालेर साका सुका बनाइदेला भन्ने छोरा भने क्या हिजोको गल्ती बिहान आमाको गाली भएको सुन्छु त्यही पनि किन हो म आफ्नो दुनियाँमा हुन्छ सबै फाल्दै आजकलको केटीहरू के बिना चित्ती लभ गर्न सजिलो भए पछि हुन्छ गिद्दी थाहा नपर्ने रे उसको जन्मदिन त मिति उसलाई खर्च गर्दा है त्यो भएपछि तिमीले गीत के हो भने एउटालाई मात्रै थाहा हुन्छ तिम्रो टिममध्ये एउटालाई हो उसले चाहिँ त्यो गीतलाई चाहिँ होइन कसरी हुन्छ तिमीले भन्न पर्यो कि त्यो गीत उसले एक्टिङ गरेर हुन्छ बोल्न पाएन फेरि मुखबाट बोल्न चाहिँ पाएन कमेडी चाहिँ लास्टै कमेडी हुन्छ हुनु चाहिँ होइन तर अब त्यो अब तर मिलाउन पर्यो कि जसरी गर्न पर्यो कि होइन फेरि डाइरेक्ट भन्न कुरा नपाउने डाइरेक्ट भन्ने कुरा नपाउने हो कि नेपाली कि हिन्दी भनेको होइन नेपाली हिन्दी जे भने इसारा गरेर एउटा गीत चाहिँ गाउनु पर्यो होइन इसारा गरेर पत्लाउनु पर्यो कि अङ्ग्रेजी नेपाली भन्यो भने चाहिँ एउटा बनाउने हो कि अङ्ग्रेजी भन्यो भने यो अङ्ग्रेजी भन्यो भने होइन नेपाली हो भने यो होइन हिन्दी भन्यो भने यो कसरी के बनाउने आफ्नो यस भनेको यो अनि यस भनेको यो नो भनेको यो हो त्यो भनेपछि अनि यस भनेको यो नो भनेको यो
हरियो डाँडामा जुत्ने साथी हले हो के भन्छ मन त लाग्यो मायाले यो पहाड हेर्दा हेर्दै साराले मनमा आइसक्यो जस्तो लाग्यो कस्तो हिजो गएको हो बोल्न पाएन कि स्पेसिफिकतिर जाने एउटा केही स्पेसिफिकतिर जाँदा किवर्ड जा कि त्यहाँबाट त्यो गीतबाट एउटा किवर्ड बाबु तेरो भुँडी ढाक त यस्तो गर्नुपर्छ क्या ठिकै छ रमाइलो भयो चिसो हो किवर्ड खोज्न एउटा किवर्ड त्यो गीतमा एउटा किवर्ड के छ अङ्गुरा हङकङ पोखरा मोही आफ्नो कोछरा हङकङ पोखरा मोही आफ्नो कोछरा साथी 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 पौडी खेल्न गएको ड्राइभिङ ड्राइभिङ घुम्न गएको यता गर न आयो जस्तो भयो 6 बजे नेपाली गीत होइन 7 जना मान्छे छौँ 7 जना मान्छे युदेखि युसम्म म त दूरदेखि आएँ हेऱ्यो शनिबारको दिन शनिबारको दिन बिहानी पखा ल सुन चलचित्र गीत कि पप गीत कि के चलचित्र पप एक चलचित्र एक पप यो पप एक चलचित्र ल सुन पुरानो कि नयाँ पुरानो नयाँ पुरानो कि नयाँ मुख हल्ला नि त हेऱ्यो होइन ओडमा जाके एउटा मात्रै ओड एक्सप्लेन गरौँला उसले बुझ्छ अलिकति गर त नाच ऊ धेरै थापा मान्छे हो भन्नु बतासैले उडाइला होइन यो मन त आकाशतिर हेरेर यहाँ लगेर होइन खोइ गरेको त बेचारे थाहा मलाई नसोध किन दुख्छ कसले दिएको आकाश कि आकाश मात्रै हेरेर छ आकाश त हुनै पर्छ बसन्त ऋतु माया माया उडेको किन माया माया यति धेरै पीडा हुन्छ म माया सुमरस पिउँदछु छाप छाप रक्सी पाइन्छ कहिले काहीँ पिउँछ अनि जाइन्छ जब सन्ध्या हुन्छ तिमी मलाई अङ्गालो हालिसक्यौ अरूलाई अङ्गालो हाला जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ
मुखबाट गर्न पाएन मुखबाट गर्न पाएन जाति है क्या मुखबाट त्यस्तो बेला पार लाउनु पाएन थाहा भइहाल्छ नि किला दे मुखबाट गर्न पाएन भाइ यति बुझ्दैनौ केटाहरूले यो बुझ्दैनौ अब फिल्मको नामबाट सुरु गरे बाबु मुटु दिल दिल धडकन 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 ए धड़कन बहुत बड़ा है के प्यार है मैं कर गई अरे तूने यार मर गई I am Bravo. मैले गीत चाहिँ कस्तो भने सबैलाई बाँड्ने छोरोको लागि चाहिँ एउटा फ्यामिली ओरिएन्टेड आफूलाई पनि चाहियो सबैलाई चाहियो ल गाइज हाम्रो चाहिँ यो डे 3 अहिले चाहिँ ब्रेकफास्ट हुन थालिरहेछ के बिन्स कफी ए सर यो आजको ब्रेकफास्ट के छ हाम्रो भनौँ न अहिले मेन्यू त थाहा हुनु पऱ्यो नि त ए तँलाई थाहा छैन गो विथ द फ्लो त्यो गाडी त छैन केटा हो ले त बाबुले टिकट ल्याएर मार्जिन सस्तो हुन्छ होला है त्यो ल गाइस आज चाहिँ लास्ट डे क्रिकेट खेल्ने कार्यक्रम हुन थालिरहेछ केटाहरू ब्याटिङमा चाहिँ ब्याटिङमा जसले गर्छ त्यसको अपोजिटमा हान्ने यस्तो हो जसले फर्स्ट ब्याटिङ गर्ने लास्ट गर्ने बलिङ त्यही हो सकिहाल्यो त्यसमा लास्ट ब्याटिङ हो 7 जनामा तिम्रो लास्ट ब्याटिङ हो ओहो आज चाहिँ लास्ट डे अब टेन्ट प्याकिङ गर्नु पर्यो मेरो टेन्ट चाहिँ यस्तो छ चेयर छ के दसैँ तिमी नखाने कुरा भयो अर्को एकजना मिस भयो नि त हाम्रो चाहिँ हल्का क्विक बाइट्स